तामा चारिक लाल तामाङले आफ्नो जीवनलाई जोखिममा राखे, उनी मर्न पनि सक्थे। त्यो बगिरहेको अवस्थाबाट केही समयपछि छालले दुईजनालाई यता हुत्या, एकजना चाहिँ आफै पौडेर आउन सकेछन्। छालले हुत्याइसकेपछि चारिक लाल आफै आफ्नो जीव ज्यानलाई जोखिममा राखेर त्यहाँ भेलबाडीभित्र पस्छन् न कोकलामा, र दुईजनालाई उनले समाएर उद्धार। साधारण मजदुरी गर्ने एउटा साधारण मान्छेले आफ्नो जीव ज्यानको खतरा मोलेर पानीमा पौडिँदै गएर दुई तिनजनालाई बचाउनु भयो, तर विडम्बना एकजना बुढो मान्छेलाई उहाँले ल्याउन सक्नु भएन। देशभरि बाढीले उत्तण्ड मचाइरहेको छ, कैयौँले यहाँ ज्यान गुमाएका छन्। हेर्दा हेर्दै काठमाडौँकै नखुमा पानीसँगै सलनलाई बग्नु परेको छ। यो दृश्य कुनै कहीँको होइन, न त हुम्ला डोल्बा मुगु जाजरकोटकै हो, न त दोधारा चाँदनीको हो, न त ताप्लेजुङको हो। राजधानी हरेक कुराले सुविधा सम्पन्न राजधानीका ठाउँमै उद्धार हुन सकेन। जीवन बचाइदेऊ बचाइदेऊ उद्धार गर गर भन्दा भन्दै पानीसँगै सलललाई बग्नु पर्यो। चाहेको हो भने हेलिकप्टर लिएर गएर त्यहाँ उद्धार हुन सक्थ्यो, तर यहाँका भिआइपीहरू भिभिआइपीहरू जब वर्षा रोकिन्छ, जब बाढी सुक्छ, त्यसपछि निरीक्षणको लागि मात्रै हेलिकप्टर चढेर जाने गर्छ। तर जीवन याचना मागिरहेका, जीवन रक्षा मागिरहेका यस्ता पानीसँगै बग्ने जीवनहरूलाई उद्धार गर्न सक्दैन। कहाँ जान्छ ती हेलिकप्टरहरू? भिआइपी भिभिआइपीहरू ओल्लो टोलदेखि पल्लो टोल जाँदाखेरि हेलिकप्टर प्रयोग गर्छन्, तर खै त यसरी उद्धार भएको प्रश्नै प्रश्न छ यहाँनिर। देशभरिका सडकहरू भाँसिएका छन्, देशभरि सडकहरू पुरिएका छन्। यति मात्र होइन, यहाँ दर्जनौ दर्जन मान्छेहरूले ज्यान गुमाइसकेका छन्। बाढी आएको छ, पहिरो आएको छ, सडक अवरुद्ध भएको छ, बिजुली छैन, इन्टरनेट छैन, के भइरहेको छ? के अब पनि यो सरकारलाई नैतिकताले त्यही कुर्सीमा बस्न दिन्छ त? यदि साँच्चीकै सरकार भएको अनुभूति हुन्थ्यो भने अनेकौँ मिटिङहरू छोडेर, अनेकौँ सरसल्लाह छोडेर, बालुवाटार र सिंहदरबारमा होइन, यो विपत्तिको बेलामा हेलिकप्टर लिएर अथवा जे छ आफूसँग, जे स्रोत साधन छ, त्यही स्रोत साधन लिएर पीडितहरूलाई उद्धारको निम्ति खटिदिएको भए अथवा हेर्न गइदिएको हो भने सायद यति धेरै मान्छेले ज्यान गुमाउनु पर्ने थिएन होला। यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत गरे। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। बाढीले उत्तण्ड मचायो, दर्जनौ मान्छेले ज्यान गुमाइसके, अझै कति गुमाउने हो थाहा छैन होइन। तपाईँको नखुमा एउटा टहराको छानामाथि बचाउ बचाउ भन्दा भन्दै पानीसँगै सलनलाई बग्नु पर्यो। त्यहाँनिर 45 मिनटपछि पुगेको प्रहरीसँग पनि उद्धारको सामग्री थिएन। प्रहरी त पुग्यो 45 मिनट पछाडि, तर उद्धारको सामग्री थिएन, न त हेलिकप्टर पुग्यो। यो विषयलाई के भन्नु छ सर? सर्वप्रथम त अहिले अविरल रूपमा बर्सात भयो र ठुलो जनधनको क्षति भयो, र यो भीषण बाढी पहिरो प्राकृतिक प्रकोपमा फसेर दर्जनौ व्यक्तिहरूले आफ्नो अमूल्य जीवन खेर फ्याँक्नु भयो। आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्नथ्यो। प्राकृतिक विपत्ति र यो जुन ढङ्गको दैविक प्रकोप छ, यसमा हाम्रो केही लागेन। नियतिलाई सायद त्यही मन्जुर थियो। दर्जनौ देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जीवन गुमाउनु पर्यो। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली यही भन्न चाहन्छु। र जो विपत्तिमा फसेर जसले ज्यान गुमाउनु भएको छ, शोकाकुल परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। अहिले पनि धेरै ठाउँमा उद्धार चलिरहेको छ र कति ठाउँमा उद्धार हुनै सकेको छैन, र धेरै ठाउँको बाटो पहिरोले छेकिएको छ। अहिले पनि घटनाको पूर्ण विवरण आएको छैन। तपाईँले जस्तो नखुको उदाहरण दिनुभयो, बिहानमा एकदमै स्तब्ध भएँ। तपाईँले जस्तै मैले पनि त्यो दृश्यहरू
दुई तिन घन्टासम्म उनीहरू उद्धार कुरिरहेको, गुहार गुहार बचाउ बचाउ भनिरहेको, तर कोही जान नसकेको, एउटा बिचरा एउटा टहरा रहेछ, त्यो टहराको छतमा तिन चारजना बस्नु भएको रहेछ, अनि बाढी उर्लिएर आएको थियो। हो, म मान्छु कि वास्तवमा भन्यो भने त्यहाँ चरम लापरवाही भएको छ। कसरी लापरवाही भएको छ भने भिजिबिलिटी नभएको हुनाले हेलिकप्टर पठाउन सकिएन भनेर गृहमन्त्रीज्यूले लाचारी व्यक्त गर्नुभएको छ। के यो कुरा साँचो हो? कस्तो कस्तो ठाउँमा पनि हेलिकप्टर, सेनाको हेलिकप्टर छ, अरूको छ, राज्यको हेलिकप्टर छ, भाडामा लिन सकिन्छ। अब धर्रा होइन, हामीसँग त नाइट भिजन हेलिकप्टर छ नि, सेनाको नाइट भिजन हेलिकप्टर छ। अवश्य अवश्य त्यहाँ गएर रेस्क्यु गर्न सकिन्थ्यो, यद्यपि सेना यदि उसको त्यो ती पीडितको ती जनताको माया भइदिएको भने रेस्क्यु अवश्य हुन्थ्यो। अवश्य पनि, यस, एब्सोल्युटली करेक्ट। अब हुन त सेनाको हेलिकप्टरलाई अर्को मामिलामा धन्यवाद दिनुपर्छ कि उसले तत्काल त्यही नक्कुमा निर्माणाधीन एउटा घरको माथि अड्किरहेको फसिरहेको व्यक्तिलाई हेलिकप्टरबाटै रेस्क्यु गरेको छ, त्यसको लागि धन्यवाद छ। त सरकारको त्यहाँ बुद्धि पुगेन, तदारुकता भएन, अकर्मण्यता भयो, लोसेपन भयो, र यो सुस्त खालको जुन गृह प्रशासन छ, राज्य प्रशासन छ, यसको जति शब्दमा निन्दा र भर्सना गरे पनि सकिँदैन। र सम्माननीय प्रधानमन्त्रीज्यू त अहिले न्युयोर्क सिटीमा हुनुहुन्छ, सम्भवतः हार्वर्ड युनिभर्सिटीको फेलोहरूसँग उहाँको अन्तर्क्रिया चलिरहेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, कृपया तपाईँले अमेरिकाको भिजिटलाई तत्काल स्थगित गरेर नेपाल आउनुपर्छ, किनभने हामी नेपालीहरू दिगन्त शोकमा डुबेका छौँ। हाम्रा दर्जनौँ दाजुभाइ दिदीबहिनीहरूको अहिले मृत्यु भइसकेको छ अकालमा, धेरै चौपायाहरूको क्षति भएको छ, मानवीय खरबौँको जनधनको क्षति भएको छ, सडक भाँचिएको छ, नजाने यो दसैँको र तिहारको अगाडि नै यो खालको जुन दैविक विपत्ति आयो। मलाई सम्झना छ 2050 सालमा जननेता कमरेड मदन भण्डारीको देहावसान हुँदा पनि यस्तै ठुलो खालको, त्यो बेलामा चाहिँ अलि ठुलो पानी परेको थियो तर यति अविरल होइन, त्यो बेलामा बागमती लगायतको ठाउँहरू पुरै डुबानमा परेको थियो। लगभग त्यस्तै 31 वर्षपछि भारी वर्षा भएको छ, लगातार झन्डै 48 घन्टा बर्सात हो। हजुर, अर्को कुरो हामी यही कुरामा जोड्नु छ, जस्तै वारिपारी मान्छे टन्नै छ, बजार लागेको छ, निरीह भनेर हेरिरहेको छ, होइन, न त त्यहाँ उद्धार गर्न जान सक्छ। अब सम्बन्धित निकायहरू थुप्रै हुनुहुन्छ, 3 तहको सरकार छ, विपद व्यवस्थापन भन्ने के पनि होला नि यहाँनिर, होइन, तपाईँको सङ्घीय सरकारले गर्नुपर्ने, सङ्घीय सरकार गरेन, प्रदेशको सरकार छ, प्रदेश सरकारले गरेन, स्थानीय सरकार छ, स्थानीय सरकारले गरेन, अब त्यति हुँदाहुँदै विपद व्यवस्थापन भन्ने एउटा खोइ के होला, त्यसले पनि खोइ तादरुकता देखाएको, सेना छ, सशस्त्र छ, नेपाल प्रहरी छ, थुप्रै थुप्रै छ, अरू बेला चाहिँ नि उद्धारको नाटक गर्छ, होइन, तपाईँको विभिन्न त्यहाँनिर चाहिँ प्र्याक्टिस हुन्छ, जसरी एयरपोर्टमा तपाईँको प्लेनको डमी बनाएर कहीँ नभएको तैनिको प्लेन रेस्क्यु गर्ने जस्तै गरेर त्यहाँ नाटक मञ्चन गर्छ, तर साँच्चीकै प्लेन खस्दा न त्यहाँ उद्धार हुन्छ न त के हुन्छ, त्यस्तै त्यहाँ बाढी व्यवस्थापनमा पनि बाढी पीडितहरूलाई उद्धार गर्ने भनेर विभिन्न नाटक र प्रदर्शन गरिन्छ, तर साँच्चीकै पर्दा चाहिँ साँच्चीकै बाढी आएर बगाउँदा त उद्धार नहुँदो रहेछ। वारिपरि तपाईँ हामीले त निरीह भनेर टुलु टुलु हेर्न बाहेक के सक्यौँ, हेर्दै हेर्दै विदारक त्यो उन चिच्याउँदै कराउँदै बचाऊ बचाऊ भन्दा भन्दै बगेको छ, नानीलाई चेपिरहेको छ, बग्दा बग्दै पनि नानीलाई चेपिरहेको छ, यस्तो दृश्यले हृदय कस्तो बनाउँछ सर? अब देशमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उपस्थित नहुँदा पनि यति धेरै क्षति भयो भन्ने मेरो मूल्याङ्कन छ। तपाईँलाई मैले भनिदिइहालौँ, जस्तो कार्यवाहक प्रधानमन्त्रीको कार्यभार लिनुभएका प्रकाशमान सिंह र गृहमन्त्रीको हैसियतमा रहनुभएका रमेश लेखकज्यूको तदारुकतामा कमजोरी देखियो, हाई अलर्ट गराउनु पर्ने अवस्था थियो। मेरो वाइफले मलाई भन्दै थिइन्, मैले पनि त्यति अपडेट याद थिइनँ, कि 2 दिन अगाडि नै हाई अलर्ट गराएको रहेछ जल तथा मौसम विज्ञान विभाग, जल उत्पन्न दैविक प्रकोप सम्बन्धी संस्थाले पनि यसको खबरदारी गरेको रहेछ। तर हामी कहाँ यहाँ प्राकृतिक विपदको सूचना संयन्त्र पनि कमजोर छ,
मिडियाले पनि त्यसलाई महत्त्व दिएन, सामाजिक सञ्जालमा पनि यो कुरा भाइरल भएन। जस्तो विदेशमा के हुन्छ भने आँधी तुफान सुनामी आउनु अगाडि नै त्यहाँ अलार्महरू लगाइन्छ, साइरनहरू बजाइन्छ, पुरै एलर्ट गरिन्छ। आज अथवा 24 घन्टा 48 घन्टादेखि नै त्यहाँ ढ्वाङ ठोकिन्छ, माइकिङ गरिन्छ। तर नेपालमा त्यो भएन। अनि राष्ट्रिय टेलिभिजनबाट सम्बोधन गरिन्छ, त्यो पनि भएन। पुरै तपाईँको हाई अलर्ट गराउनु पर्ने कुरा भए, सूचना त दियो जल तथा मौसम विज्ञान विभागले, तर त्यो जनजनमा पुगेन, जसको कारण धेरै ठुलो क्षति भयो। अनि मान्छेलाई पनि अहिले के लागिरहेछ भने यो जल तथा मौसम विज्ञान विभागले जुन सूचना दिन्छ त्यो त सामान्य हो, कहिलेकाहीँ आउँछ कहिलेकाहीँ आउँदैन, त्यो अन्दाजको बोली हो भन्ठान्छन्। त्यसो होइन, साइन्टिफिक ढङ्गले हावाको चाप नापेर, जस्तो बङ्गालको खाडीबाट अधिकांश नेपालमा यो आँधी तुफान अनि एक खालको यो बाढी अथवा यो झरीहरू पर्ने गर्छ। यो मौसम त होइन झरीको, तर पनि अब ऊ पनि सिद्धिसकेको छ, मनसुन पनि सिद्धिसकेको छ। यो बेमौसमी जुन झरी आयो, लगातार आउँदा काठमाडौँ मात्रै होइन, देशै जलमग्न भयो, डुबानमा पऱ्यो, जनधनको क्षति भयो, हामी शोकमग्न भयौँ, जे देश जलमग्न भयो। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने, आज कतिवटा बाटो अवरुद्ध भएको छ, कति पुल बगाएको छ, कति पहिरो लागेको छ, कति ठाउँमा गाडी कच्याक कुचुक भएको छ, सेना प्रहरी लगायत नागरिकहरू कति ठाउँमा बेपत्ता भएका छन्। अहिलेसम्म क्षतिको पूर्ण विवरण आएको छैन, पशु चौपाएको कति क्षति भएको छ। मलाई जहाँसम्म लाग्छ यो 72 भूकम्पपछि ठुलो ह्युमन डिजास्टर र नेचुरल डिजास्टर अहिले भएको छ, यसको हिसाब किताब यथार्थ क्षति विवरण आउन बाँकी छ। अब यहाँ यस्तो बेलामा पनि तुच्छ राजनीतिक स्वार्थ सिद्ध गर्ने, राजनीतिक पूर्वाग्रह र आग्रहको आधारमा स्टेटमेन्ट दिने, अनि गभर्मेन्टलाई दोष लगाउने, अनि पानीमाथि घोभानु पर्ने, अब चन्दाको धन्दा सुरु गर्ने, कुत्सित स्वार्थ पुरा गर्ने, हिरो देखिने, आफूलाई सो गर्ने मौका आयो भनेर केही मान्छेहरू अब फुत्त फुत्त निस्किन्छन्। अब रेस्क्युको मामिलामा, उद्धारको मामिलामा उनीहरू छैनन्। आज बिहान म सबै ठाउँमा भिडियो फोटो खिच्नुपर्छ भन्ने जरुरी छैन, म केही ठाउँमा गएँ, रेस्क्यु पनि गरेँ मैले सकेको ठाउँमा, होइन मैले ठुलो काम गरेँ म भन्दिनँ, सामान्य काम हामीले पनि गरौँ, त्यो सबै देखाउनुपर्छ, फोटो खिच्नुपर्छ, फेसबुकमा हाल्नुपर्छ भन्ने जरुरी पनि भएन। तर एउटा कुरा चाहिँ के हो भने इन्द्रजी, हामी कहाँ वास्तवमा सेना तदारुक नै छ, प्रहरी एसटिएफ पनि एकदम खट छ, र विपद व्यवस्थापनमा, प्राकृतिक विपदको व्यवस्थापनमा अब्बल पनि हो। हिजो महाभूकम्प आएदेखि अहिलेसम्म पनि सेनाको भूमिका आफ्नो जीव ज्यानलाई जोखिममा राखेर उसले गरिरहेको छ। तर त्यो बल्खुको जुन हृदय विदारक दृश्य छ, बचाऊ बचाऊ भन्दै छानामाथि जाना मान्छे बसिरहेका छन्, बाढी अविरल आएको छ, त्यो बेलामा हेलिकप्टर लगेर रेस्क्यु गर्न सकिन्थ्यो। यसमा कार्यवाहक प्रधानमन्त्री प्रकाश पान्जीव र रमेश लेखक लगायत सम्बन्धित सरकारवालालाई निकाएको निकै ठुलो कमजोरी पनि देखियो त्यहाँ, र अब के गर्न सकिन्छ। तर तिनजना सुन्नुहोस् है, गृहमन्त्री त एकदमै निकम्मा नै देखियो नि त, जसरी गृहमन्त्रीले बचाउन सकिएन भनेको जुन दुईजना थिए, उहाँलाई त चनिकलाल तामाङ भन्ने एकजनाले बचाउनु भएको रहेछ नि त, बचाउनु हो राष्ट्र त्यति हरेक स्रोत साधनले सम्पन्न भएको मन्त्रीज्यूले बचाउन सकिएन भनेको मान्छेलाई एकजनाले बचाउनु भयो। एक सर्वसाधारण मजदुरी गर्ने एउटा साधारण मान्छेले आफ्नो जीव ज्यानको खतरा मोलेर पानीमा पौडिँदै गएर 2-3 जनालाई बचाउनु भयो, तर विडम्बना एकजना बुढो मान्छेलाई उहाँले ल्याउन सक्नु भएन। आफ्नो जीव ज्यानलाई जोखिममा राखेर जुन ढङ्गले आज उद्धार गर्नुभयो, उहाँ त जीवित भगवान हुनुहुन्छ, उहाँ उद्धारकलाई कोटि कोटि प्रणाम छ, हुन अभिनन्दन गर्छौँ, सल्युट गर्छौँ, जीवित भगवान भन्छौँ। आज हेर्नु त वास्तवमा नदी किनारको छेउछाउ भा अवैध संरचना बनाउनेहरू डुबानमा परे, बल्खु पुरै डुबान भयो। अब डुबान भएका ठाउँहरूको त हिसाब किताबै छैन, ड्रोनबाट खिचेको काठमाडौँ उपत्यकाको तस्विर तपाईँले देखिरहनु भएको छ, महानगरको हालत तपाईँले देखिरहनु भएको छ, लगभग 75% काठमाडौँ अहिले डुबानमा पऱ्यो। सुगुम्बासी बस्ती जो छ नदी किनारमा त्यो सबै खरपै, त्यति मात्रै होइन AP1 टेलिभिजनको कार्यालयमै पानी पसेर त्यसको नियमित प्रसारण नै अवरुद्ध भएको अवस्था छ। भन्नाले अहिले पब्लिक लाइफ लाइन पुरै विच्छेद छ, र तपाईँले भने जस्तो खाने पानी, ढल, इन्टरनेट जस्ता
सुविधाहरूबाट पनि कति नागरिकहरू वञ्चित हुनु परेको भनेपछि सर नि यति बेला सनिकलाल तामाङ जो हुनुहुन्छ उहाँलाई चाहिँ सल्युट गर्न पनि आएछ जसरी टहराको छानाबाट खसेका थिए त्यो टहराको छानाबाट खस्दाखेरि कसैले पनि बाँच्छ भन्ने सोचेको थिएन तर त्यही टहराको छानाबाट खसेकाले ठुलो पानीको मुस्लोमा फाल हाने एकजना सनिकलाल जसले आफ्नो जीव ज्यान बाजी मारेर जीव ज्यानलाई माया मारेर जुन बाढीमा आम फालेर पनि दुईजनालाई बचाएछ उनलाई त सल्युट गर्नु पऱ्यो नि उहाँ त जीवित भगवान हो उहाँलाई त हामीले वास्तवमा राष्ट्रिय अभिनन्दन पो गर्नुपर्छ मलाई त्यस्तो लाग्यो किनभने उहाँ वन्दनीय हुनुहुन्छ प्रार्थनीय हुनुहुन्छ मान्छे असल मान्छे त्यो भगवान जस्तो मान्छे त्यो जसले आफू मर्ने खतरा मोलेर पनि अरूलाई बचाउँछ ल हेर्नु त उहाँको हृदयमा कति ठुलो मानवता छ सरकार चलाउनेहरू अथवा जिम्मेवार व्यक्तिहरूको हृदयमा सरकारलाई मात्रै भन्नु पर्दैन गैर सरकारी मान्छेहरू पनि जो जिम्मेवार छन् उनीहरूले पनि त्यो दायित्व निर्वाह गर्न सक्थे हुन त हेर्नुहोस् विश्वको अति विकसित देशहरूमा समेत प्राकृतिक विपत्ति आउँछ सुनामी आउँछ धन्न हाम्रो देशमा समुद्र छैन सुनामी आउँदैन यहाँ अनि ठुला ठुला भूकम्पहरू जान्छन् बाढी पहिरो आउँछ चिनमै कत्रो बाढी पहिरो आयो सवाल के हो भने त्यहाँ त्यस्तो हुनासाथ सुरुमै हाई अलर्ट गराउँछ धेरै मान्छेको ज्यान बचाउँछ त्यसपछि रेस्क्यु म्यानेजमेन्टमा त्यो देशको सरकार र नागरिकहरू कसैलाई गाली नगरिकन अब यहाँ गाली सुरु भयो यहाँ त तपाईँको कुत्सित राजनीतिक मनसाय राख्छन् त्यसले बढी गर्ने कि मैले बढी गर्ने श्रेय कसले लिने अनि सडकमा पनि बुरुक बुरुक उफ्रिने गाली गर्ने सरकारलाई गाली गर्ने ए बाबा त्यो सरकारलाई गाली गर्ने भन्दा त्यो समयमा अरू काम गर्नुहोस् त तपाईँ ल ठिक छ तपाईँको मनमा यो आयो कि मैले आलोचना गर्नुपर्छ तपाईँ आलोचना गर्न सट्टा त्यो ऊर्जा चाहिँ म्यानेज रेस्क्यु गर्न जानुहोस् अनि अर्को कुरो के छ भने यो अहिले व्यापक मान्छेहरूलाई उद्धार गर्नुपर्नेछ घरबारविहीनहरूलाई अहिले हुन त मन्त्री परिषदले निशुल्क उपचार गर्ने सबै गर्ने के गर्ने के गर्ने भनिरहेको छ अब सामान्य प्रधानमन्त्रीज्यू आइसकेपछि राहतको पनि घोषणा होला सबै होला त्यो गर्नु पनि पर्छ तर सवाल के भने रेस्क्यु म्यानेजमेन्ट सबभन्दा महत्त्वपूर्ण हो पछि खाना खुवाउने उनीहरूलाई अस्थायी घर टहरामा राख्ने पालमा राख्ने पछि घर बनाइदिने उनीहरूको उद्धार गर्ने आफ्नो कुरा छँदैछ त्यहाँ त्यो कुरा केही समयपछिको हो अहिले तत्काल जो जो फसेका छन् जो जो विपत्तिमा छन् उनीहरूलाई उद्धार गर्नको लागि हदैसम्म काम गर्नुपर्छ रेस्क्यु रिकन्स्ट्रक्सन अर्थात् उद्धार र पुनर्निर्माण अब गृहमन्त्रीले बचाउन सकिएन भनेर माया मारेको भन्ने विभिन्न न्युजहरूले लेखेको छ विभिन्न समाचार माध्यमहरूले जनाएको छ अब राष्ट्रको त्यत्रो चाहिँ जिम्मेवार व्यक्तिले नै बचाउन सकिएन भनेको व्यक्तिलाई एकजना पेन्टर सनिकलाल तामाङ फाल हानेर गएर उद्धार गरेको छ बचाएको छ सर हो सनिकलाल तामाङ जीवित देवता हुन् र उनी वास्तवमा एउटा गरिब मजदुर थिए पेन्टिङ गरेर बस्थे रौतहटबाट काठमाडौँ आएका रहेछन् र त्यो चारजना मजदुरहरू जो त्यहाँ केही सामान्य व्यवसाय गरेर बसेका थिए मधेसी मूलकै रहेछन् र गरिबीको कारण नखु खोला किनारमा उनीहरूले टहर राखेका थिए ठुलो बाढी 81 भेलबाढी पसिसकेपछि उनीहरूको केही भएन उनीहरू छतमा माथि गए र पानीको सतह बढ्दै थियो उनीहरूले गुहार गुहार बचाउनुहोस् भन्दा पनि वरिपरिका मान्छेले प्रहरीलाई खबर गर सरकारलाई भन्यो सबैतिर गुहारे त्यो बेलासम्म मोबाइलबाट भिडियोहरू लिक भइसकेको थियो तर बचाउन कोही पनि आएनन् र गृहमन्त्री लाचार भएर भिजिबिलिटी नभएको हुनाले बचाउन सकेनौँ हेलिकप्टर बानाबाजी गरे स्ट्यान्ड बाई थियो हेलिकप्टर तै पनि सकेनौँ भने हुन त नक्कुको अर्को ठाउँमा बनिरहेको घरमाथिबाट एकजना मान्छेको उद्धार गरेको पनि देखियो धन्यवाद छ त्यसको लागि तर यो घटनामा चाडिकलाल तामाङले आफ्नो जीवनलाई जोखिममा राखे उनी मर्न पनि सक्थे त्यो बगिरहेको अवस्थाबाट केही समयपछि छालले दुईजनालाई यता हुत्याए एकजना चाहिँ आफै पौडेर आउन सकेछन् छालले हुत्याइसकेपछि चाडिकलाल आफै आफ्नो जीव ज्यानलाई जोखिममा राखेर त्यहाँ भेलबाडीभित्र पस्छन् नखुकोलामा र दुईजनालाई उनले समाएर उद्धार गर्छन् बिचरा एकजना बालक 4 वर्षीय बालक समथिङ के शाह भन्ने उनलाई चाहिँ बगाएर लग्यो र उनको खोजी कार्य भइरहेको ललितपुरको एसएसपीले पनि बताउनु भएको छ यस हिसाबले गरिकन त्यो नखुको घटना भनेको यस्तो हृदय विदारक छ कि यो फिल्ममा पनि यस्तो सिनहरू देखिँदैन र हामी एकदम भावुक पनि भएका छौँ र सरकार
म स्पेशली गृह मन्त्रीज्यू र कार्यवाहक प्रधानमन्त्री प्रकाश पाण्डेज्यूको जुन लाचारी छ त्यो चाहिँ वास्तवमा एउटा एक हिसाबले भन्नुपर्दा नागरिकको आलोचनाको उहाँहरू शिकार भन्नुभएको छ त्यो स्वाभाविक हो र बाँकी रेस्क्युमा लाग्नुपर्ने उद्धार गर्नुपर्ने फँसेकाहरूलाई वास्तवमा भन्ने भने राज्य संयन्त्र नागरिक तहबाट रेस्क्यु गरेर उनीहरूको उद्धार गरेर उनीहरूलाई पुनर्स्थापित गर्नुपर्ने गुरुत्तर दायित्व हाम्रो बिचमा छ। खालि सरकार भनेर सरकारको मुख ताक्ने मात्रै होइन, तपाईँ आदरणीय देशवासीहरू आफ्नो घर छिमेकी टोल आदि इत्यादि जो जो फस्नु भएको छ, जो जो पहिरोमा पर्नु भएको छ, बाढीमा पर्नु भएको छ, विपत्तिमा पर्नु भएको छ, उहाँहरूलाई उद्धार गर्नुहोला। अहिले सडक तर अहिले यति बेला राजधानीलाई चारैतिरबाट नाकाबन्दी जस्तै भएको छ, राजधानी छिर्ने सबै नाकाहरू अहिले बन्द छन्, टुटेको छ। भीमनगरको पुलमा तपाईँको पुल पनि एउटा पानी छिर्न नसकेर पुलमाथि एउटा ओभरफ्लो भइरहेको छ। खुर्कोटमा पक्की पुलहरू भत्किएका छन्। अब राजधानी एक प्रकारले नाकाबन्दी भएको छ। अब कहिले रोड बन्छ अनि फेरि कहिले चाहिँ सहरी चल्छ भन्ने अनिश्चित छ। यस्तो बेलामा के होला त? अब यो नेचुरल ब्लकेट जस्तो भइदियो, जस्तो तपाईँले भन्नुभयो कहीँबाट पनि छैन अहिले राजधानी बाटो। अब सबैतिर दक्षिण बन्द भइसक्यो, दक्षिणकालीको बाटो पनि अवरुद्ध भयो, यता चारैतिर कहीँ छैन। मुङ्लिन खण्ड थानकोट नागढुङ्गा पनि ठप्प, यता नेपालटार यो बिपी राजमार्ग पनि ठप्प छ, भन्नाले कुनै पनि यस्तो त्रिभुवन राजपथ पनि ठप्प छ भन्ने बित्तिकै सबैतिरबाट बाटो थुनिएको अवस्थामा काठमाडौँ हाहाकारमा छ। अब यहाँ दैनिक आवश्यक पर्ने खाद्य पदार्थ, यहाँ चाहिने अत्यावश्यक चिजहरूको पनि अभाव, मानवीय अभाव हुने देखिन्छ, महँगी वात्तै बढ्न सक्छ। यस्तै बेलामा हो सरकार चाहिने भनेको नागरिकलाई दुःख भएको बेला। अब राज्यका सम्पूर्ण साधनहरूलाई प्रयोग गरेर नागरिकहरू खटिएर बाटो क्लियर गर्ने, फँसेकाहरूलाई उद्धार गर्ने, जस्तो तपाईँको रोसी गाउँपालिकामा एउटा गाउँ नै बगाइदियो, कति घरहरू बगाए होइन, सोलो। अब कम ठुलो मानवीय जनधनको क्षति भयो त, त्यस कारणले गर्दाखेरि हामी सबैले विचार गर्नुपर्छ। अब उद्धारमा आउनुहोस् कसैलाई पनि गाली नगरिकन एकदम शान्त ढङ्गले, जस्तो चाइनामा पनि त्यत्रो भीषण बाढी पहिरो आयो, त्यहाँको सरकारले एक महिनाभित्रै यसरी पुनर्निर्माण गर्यो, मानव मान्छेलाई यो थाहा भएन कि त्यहाँ कुनै दिन बाढी पहिरो आएको थियो। अमेरिकामा सुनामी आउँछ, त्यहाँ पनि तुफान चल्छ, तर त्यहाँको राज्य प्रणाली कति सशक्त छ, हामीले राज्यको मुख ताक्ने भन्दा पनि सजग गराउने र आफै खटिएर गाउँ गाउँ बस्ती बस्ती सहर सबै ठाउँमा गएर त्यो म्यानेजमेन्ट मिलाउनुपर्छ भन्ने मलाई लाग्छ। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू।